सोमबार रातिबाट परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकामा बाढी र डुबान परेको छ। काठमाडौँको क्षेत्र थापाथली त्यसै गरी ललितपुरका केही कालोपुल मुनिमा डुबान परेको छ। यस्तो हो के सर, यो चाहिँ यहाँ यो रोड बनायो, अब खोलाभन्दा तल छ यो, यो जुन खाल्टो बनाएको छ खोलाभन्दा तल छ, अब त्यो खोलाभन्दा तल भएको हुनाले यो खोला माथि आउँदाखेरि यो सबै यहाँ आउँछ क्या। अनि यसको लागि ढलको व्यवस्था गर्न हामीले धेरै पटक बागमती सरोकार केन्द्रलाई यो ढल राख्ने कुरा गरेको थियो, उनीहरूले गर्नै सकेन, थुप्रै खर्च पनि गरेको गर्नै सकेन उनीहरूले त्यो व्यवस्था। यो क्षेत्रहरूमा सबैमा पानीको बहाव बढ्दा बाढी आएको थियो, जहाँ चाहिँ केही घरहरूलाई समेत क्षति भएको छ भने यो हामी दृश्यमा पनि देख्न सक्छौँ। यो क्षेत्रमा चाहिँ यो घरहरूमा पानी आएको र अनि गाडीहरू पनि यहाँ डुबिरहेको अवस्था छ। बिहान 6:30 बजी बाटो मात्र पनि यो डुब्यो हो, यो गाडी डुबेको हजुरहरूको हो, कति बेला डुब्यो यो 6:06 बजी डुब्यो बिहान 6:06 कतिको असर गरिरहेको छ यो गाडीले, गाडी डुबिरहेको छ अनि आसपास क्षेत्र पनि जान एकदम मुस्किल छ, गाडी निकाल्ने अवस्था के छ, कसरी निकाल्ने? अब गाडी अब हेर्छु हामी, यहाँ ब्रेक हावा छ कि छैन, हावा भयो भने चाहिँ हामी तान्नलाई ट्रक आइसकेको छ। ललितपुरको छेउछाउको आसपासका बस्तीहरू समेत यति बेला बाढी र डुबानबाट प्रभावित छन् भने बल्कुमा रहेको फलफुल पसल त्यसै गरी तरकारी पसलमा समेत असर गरेको छ। बागमती, विष्णुमती लगायतका नदीहरूबाट आउने बाढीका कारणले गर्दा छेउछाउका बस्तीमा जोखिम बढ्नुका साथै यहाँको दैनिकी नै प्रभावित बनाएको छ। बिहानदेखि 5 बजेदेखि भनेको भने छ, कम्पनीले फोन पनि उठाएको छैन, मतलब राखेको छैन सर, अहिलेसम्म क्षतिपूर्ति त छ तर मतलब छैन। सरकारले जोखिम न्यूनीकरणका लागि समयमै विपद व्यवस्थापन र त्यस्ता खालका उपायहरू अवलम्बन गर्ने र सतर्क रहन सके प्राकृतिक प्रकोपबाट हुने जोखिमबाट बच्न सकिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमल जीसी, काठमाडौँ।